नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल पुस 8 गते शुक्रबार, इस्वीसम्म 2022 डिसेम्बर 23 तारिक। यसै गरी आज पुस कृष्ण औँसी तिथि सँगै पौषे औँसी गोकर्ण प्राज क्षेत्र आदिमा तीर्थ श्राद्ध परेको छ। दर्शकबिन, हिजो बिहिबार नवनिर्वाचित सांसदहरूले शपथ लिएका छन्। सांसदहरूले काम के कस्तो गर्लान् त भन्ने कुरा तिनीहरूको कार्यकालले नै बताउला। तर सांसदहरूले शपथ खाने बेलामा चाहिँ अनेकौं वाचा गरेका छन्। भ्रष्टाचार नगर्ने भन्दै भागवत गीता छोएर सांसद शर्माले शपथ लिएका छन्। सँगै तलब भत्ता नलिने घोषणा गरेका छन्। राजेन्द्र लिङदेनले शपथ लिने क्रममा भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह भएको बताएका छन्। शपथ ग्रहणपछि शीर्ष नेताहरूको रमाइलो भेटघाट देखिएको छ। विशेष गरी केपी शर्मा ओली र प्रचण्डका नजिकका तस्बिरहरूलाई लिएर सामाजिक सञ्जालमा अनेकौं टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले रमाइलो टिप्पणी गरेका छन् त कतिपयले नकारात्मक टिप्पणी पनि व्यक्त गरेका छन्। सरकारको नेतृत्व आफूले गर्न सक्ने सम्भावना बारे पनि छलफलमा रहेको रवि लामिछानेले तर्क दिएका छन्। रेशम चौधरीलाई छाड्न सरकारले ल्याएको अध्यादेश संसदमा ल्याए विपक्षीमा उभिने गगन थापाको तर्क रहेको छ। सँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट अनि आज विशेष गरी एउटा ज्ञानको कुरा ल्याएका छौं। जनमानसमा फैलिरहेको आत्महत्याको जोखिममा भएका व्यक्तिको पहिचान गर्न सकिने विश्व स्वास्थ्य संगठनले जनाएको छ। आखिर यो कसरी सम्भव होला त, यस बारेमा पनि रहेर चर्चा गर्नेछौं। सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बयानी सँगै सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आजका मुख्य शीर्षकहरूबाट। नवनिर्वाचित सांसदले लिए शपथ। भ्रष्टाचार नगर्ने भन्दै भागवत गीता बोकेर सुनिल शर्माको शपथ ग्रहण। तलब भत्ता नलिने घोषणा। राजेन्द्र लिङदेनको थप शपथ। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह। शपथपछि शीर्ष संवादमा नेताहरू सरकारको नेतृत्व आफूले गर्न सक्ने सम्भावना बारे पनि छलफलमा भएको रवि लामिछानेको तर्क। स्थिरताको लागि कांग्रेस र एमाले मिलेर सरकार बनाउन लिङदेनको सुझाव। मधेसका मन्त्री शाहले राजीनामा नदिई लिए संघीय संसदको शपथ। रेशम चौधरीलाई छाड्न सरकारले ल्याएको अध्यादेश संसदमा ल्याए विपक्षीमा उभिने गगन थापाको तर्क। माओवादी संसदीय दलको नेतामा प्रचण्ड, राष्ट्रिय सभामा नारायण काजी। संसदीय दलको नेता भए लगतै बालुवाटार पुगे प्रचण्ड। आगामी राष्ट्रपति रामचन्द्र पौडेल वा माधव नेपाल हुने अर्थमन्त्री शर्माको भनाई। एमाले सचिवालय बैठक, जनादेश अनुसार भूमिका निर्वाह गर्न ओलीलाई जिम्मा। अबको प्रधानमन्त्री देउवाकी प्रचण्ड आजैदेखि गठबन्धनमा गृह कार्य अघि बढाइने। सरकारको नेतृत्व दाबी गर्दै दाहालले देउवा र नेपालसँग छलफल गर्ने। राष्ट्रहितको मुद्दा पहिलो प्राथमिकता भएको सांसद गौतमको भनाई। अब राष्ट्रपतिका लागि योग्य उमेरमा पुगेको माधव नेपालको तर्क। मुलुकको अर्थतन्त्र गम्भीर चुनौतीमा पुगेको राष्ट्रपति भण्डारीको भनाई। चाल शोभराज कैदमुक्त, तर आज मात्र अध्यागमनलाई बुझाइने। बैतडी घटना, श्रीमतीलाई अंगालोमा देखेपछि शिक्षकको हत्या, दम्पति मिलेर सब व्यवस्थापन गरेको खुलासा। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा प्रदर्शन उडान सफल। र आत्महत्याको जोखिममा रहेका व्यक्तिको पहिचान गर्न सकिने। अब सुन्नुहोस् पुरा समाचार। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले शपथ लिएका छन्। ज्येष्ठ सदस्य राप्रपा सांसद पशुपति शमशेर जबराले सांसदहरूलाई शपथ खुवाएका हुन्। प्रतिनिधि सभामा 275 जना सांसद रहेका छन्, तर हिजो 4 जना सांसद अनुपस्थित रहेका थिए। सांसदका रूपमा काम कारबाही गर्नुभन्दा पहिले शपथ लिनुपर्ने व्यवस्था संविधानमा रहेको छ। संसदमा 89 जना सांसद सहित नेपाली कांग्रेस सबैभन्दा ठूलो दल रहेको छ। 78 सांसद सहित नेकपा एमाले दोस्रो ठूलो दल हो भने नेकपा माओवादी केन्द्रबाट 32 जना सांसद रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 20 जना, राप्रपाबाट 14 जना, नेकपा एकीकृत समाजवादीका 10 जना, जसपाका 12 जना, जनमत पार्टीका 6 जना, नागरिक उन्मुक्ति पार्टीका 3 जना, लोसपाका 4 जना, स्वतन्त्र 5 जना, राष्ट्रिय जनमोर्चाबाट 1 र नेमकिपाबाट 1 जना सांसद रहेका छन्। विभिन्न 14 भाषामा 25 जना सांसदले शपथ लिएका थिए। अरूले नेपाली भाषामा शपथ लिएका हुन्।
प्रतिनिधि सभाका धेरै सांसदले ईश्वरको साटो जनताको नाममा शपथ लिए, तर नेपाली कांग्रेसका सांसद सुनिल शर्माले भने गीता छोएर ईश्वरको नाममा शपथ लिएका छन्। संस्कृत भाषामा शपथ ग्रहण गर्ने स्वतन्त्र सांसद किरण शाह जस्तै कांग्रेस सांसद शर्माले पनि धर्म भाकेर शपथ ग्रहण गरेका हुन्। शपथ ग्रहणका लागि नेपालमै बुनेको कपडाको दौरा सुरुवाल लगाएर गएका शर्माले हिन्दुहरूको मान ग्रन्थ गीता पनि साथमै बोकेका थिए। सांसद डाक्टर शर्माको हातमा निर्वाचित भएको प्रमाण पत्रसँगै भागवत गीता समेत रहेको थियो। शर्मा कांग्रेसबाट निर्वाचित मध्ये सबैभन्दा बढी करिब 49,000 मत ल्याएर जितेका सांसद रहेका छन्। पछिल्लो समय नेपाली राजनीतिमा झुट र भ्रष्टाचार मौलाएको बताउँदै डाक्टर शर्माले सत्य र भ्रष्टाचार रहित राजनीतिलाई अगाडि बढाउन भागवत गीता बोकेर संसद भवन प्रवेश गरेको बताए। पछिल्लो समय नेपाली राजनीतिमा झुट र भ्रष्टाचार मौलाएको छ। म सत्य र भ्रष्टाचार रहित राजनीतिलाई प्रश्रय दिन गीता बोकेर संसदीय भवन छिरेको हुँ, डाक्टर शर्माले भने। डाक्टर शर्माले आफू राजनीतिमा कमाउन नभएर सेवाका लागि आएको भन्दै संसदबाट पाउने तलब भत्ता नलिई निर्वाचन क्षेत्रका विपन्न जनता तथा परोपकारकारी संस्थाहरूलाई प्रदान गर्ने बताएका छन्। भागवत गीतामा कृष्णले अर्जुनलाई सत्यको पक्षमा लाग्न र असत्य अन्याय अत्याचारको विरुद्धमा लड्न शिक्षा दिएको हुनाले सोही मार्गलाई पछ्याउँदै आफूले पनि भागवत गीतालाई साक्षी राखेर कसम खाएको सांसद शर्माको भनाइ रहेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेनले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु शराब भएको भन्दै थप शपथ लिएका छन्। बिहीबार प्रतिनिधि सभा सदस्य पदको शपथ ग्रहणसँगै उनले थप शपथ लिएका हुन्। शपथ ग्रहणपछि उनले फेसबुकमा लेखेका छन्, अघिल्लो कार्यकाल झैं आज पनि निर्धारित शपथका अतिरिक्त थप शपथ सहित प्रतिनिधि सभा सदस्य पदको शपथ ग्रहण कार्यक्रममा सहभागी भयो। अघिल्लो कार्यकालमा आफू एक्लै भए पनि अहिले 14 जना भएको उल्लेख गर्दै उनले भनेका छन्, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु शराब मानेर काम गर्नेछु। मक्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सांसदहरूलाई हिजो बिहीबार ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शपथ गराएका थिए। नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ लिएपछि चियापान समारोहमा एउटा रमाइलो दृश्य हेर्न मिलेको छ। संसद सचिवालयले आयोजना गरेको चियापानमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित अधिकांश सांसदहरू सहभागी भएका थिए। चियापान कार्यक्रममा प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूबीच सौहार्द रूपमा संवाद भएको छ। एउटै सोफामा बसेका ओली र प्रचण्ड पनि प्रफुल्ल देखिएका थिए। साबिकको नेकपा भङ्ग भएपछि एकअर्काको चर्को आलोचनामा उत्रिएका ओली र प्रचण्ड निर्वाचनको नतिजापछि एकअर्का प्रति नरम भएका छन्। सरकार गठनका विषयमा दलहरूबीच आन्तरिक रूपमा संवाद पनि भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी सरकारको नेतृत्वमा आफ्नो पार्टीको पनि दाबी रहने संकेत गरेका छन्। उनले सरकारको नेतृत्व रासोपाले गर्न सक्ने सम्भावना बारे पनि छलफल गरिरहेको बताएका छन्। हिजो सांसदको शपथ ग्रहण समारोहमा जाने क्रममा पत्रकारहरूले लामिछानेलाई घेरेर विभिन्न प्रश्न सोधेका थिए। आफ्नो नागरिकता र पासपोर्टका विषयमा सोधिएको प्रश्नमा उनले यो विषय न्यायालयमा रहेको भन्दै बोल्न मानेनन्। राजनीतिक प्रश्नको चाहिँ खुलेर जवाब दिएका छन्। लामिछानेलाई ठूला दलका पुरानै नेताले नेतृत्व गर्ने अवस्थामा रासोपा सरकारमा जान्छ कि जाँदैन भनेर सोधिएको प्रश्नमा उनले त्यस्तो सम्भावनालाई इन्कार गरेनन्। उनका अनुसार आम नागरिकले मत दिएर विश्वास गरेर उहाँहरूलाई जिताइसकेपछि हामीले जनमतको कदर नगर्ने कुरा आउँदैन। यद्यपि आफ्नै पार्टीले सरकारको नेतृत्व गर्ने भित्री चाहना पनि लामिछानेले प्रकट गरेका छन्। उनले थपे, अबको छलफल कुन ढङ्गले अगाडि बढ्छ भन्न सकिन्न। हामीलाई सरकार बनाउन पुग्ने जनमत त छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठूलो दलको हैसियतमा कुनै ढङ्गबाट हामीले नै नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्नेलाई पनि छलफलको विषय बनाएका छौं। बाँकी हेर्दै जाउँ। यद्यपि जनमतका आधारमा ठूला राजनीतिक दलले नै सरकार चलाउने पहिलो हक राख्ने उनको भनाइ रहेको थियो। राजनीतिक दलहरू अनिर्णयको बन्दी बन्न नहुनेमा लामिछानेले जोड दिएका छन्। रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले स्थिर सरकारका लागि कांग्रेस र एमालेलाई मिलेर सरकार बनाउन सुझाव दिएका छन्। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण कार्यक्रमपछि संसद भवन परिसरमा बोल्दै उनले आवश्यकताको आधारमा सरकारमा जाने बारे छलफल गर्न सकिने बताए। सरकार गठनका लागि कुनै दलको बहुमत छैन। हामीले सरकार गठनका लागि अगाडि सारेका पनि छैनौं। ठूला राजनीतिक दलहरू कांग्रेस र एमालेले स्थिरताका लागि सरकार बनाओस् भन्ने चाहना हाम्रो रहेको छ। उनले भने गठबन्धनले नै
सरकार बनाओस्, हामी प्रतिपक्षमा बस्न तयार रहेका छौं, तर सरकार बन्न नसक्ने अवस्था आएमा राप्रपाको आवश्यकता परेमा हामी त्यसपछि छलफल अगाडि बढाउने छौं। आफूहरू मन्त्री बन्नका लागि मात्रै सरकारमा नजाने प्रश्न पारेका छन्। उनले भने हामी सरकारमा जाँदा हिजोको अवस्था भन्दा फरक पर्नुपर्छ। सुशासन र सेवा प्रवाहको हिसाबले आउने सरकारले फरक ढंगको क्रियाकलाप गर्नुपर्छ। त्यो शर्तमा मात्रै कुनै पक्षलाई समर्थन गर्न सक्छौं, लिङदेनको तर्क रहेको थियो। मध्य प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाहले मन्त्री पदबाट राजीनामा नदिएरै प्रतिनिधि सभा सदस्यको शपथ लिएका छन्। सप्तरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा शाह जनता समाजवादी पार्टी जसपाको तर्फबाट निर्वाचित भएका हुन्। 2074 मा सप्तरी 1 र 2 बाट प्रदेश सभा सदस्यमा निर्वाचित उनी मधेसमा मन्त्री रहेका छन्। हिजो ज्येष्ठ अन्य सांसदहरूसँगै ज्येष्ठ सदस्य पशुपति शमशेर जबराबाट उनले पनि शपथ लिएसँगै उनी दोहोरो भूमिकामा देखिए 2074 मा शाह तत्कालीन राजपाबाट निर्वाचित भएका थिए, तर राजपा र जसपा एकीकरण भयो र केही दिनमै महन्त ठाकुर अलग भएपछि मन्त्री पद जोगाउन उनी जसपामै बसे। शाह मन्त्रीको 5 वर्ष कार्यकाल पूरा गर्ने भाग्यशाली मध्येका एक नेता रहेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुलुकी फौजदारी संहिता 2074 मा संशोधनका लागि सरकारले ल्याएको अध्यादेश संसदमा आए विपक्षीमा मतदान गर्ने बताएका छन्। प्रतिनिधि सभा सदस्यको शपथपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले ल्याएको अध्यादेशको विरोध जनाएका छन्। सरकारले जेलमा रहेका रेशम चौधरीलाई छाड्न यो अध्यादेश ल्याएको थियो। उनले भने अस्ति मात्रै सरकारले ल्याएको अध्यादेशको म विरोधी हो। त्यो अध्यादेश यहाँ ल्याइयो भने म विरुद्धमा मत हाल्छु। अहिले राष्ट्रपतिले अध्यादेश रोक्न पाउने देखियो, त्यसैले राष्ट्रपतिको भूमिका बारे संसदमा छलफल गर्नुपर्छ। राष्ट्रपति आफू खुसी चल्न थालेपछि संसदको सार्वभौम सत्ता खोसिने चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार संसदबाट पारित भएको विधेयकलाई राष्ट्रपतिले आफ्नो मनको आधारमा ठिक या बेठिक भनेर छुट्याउने होइन, आफ्नो प्र्याक्टिस नै त्यही हो भनेर मान्यो भने संसदको सार्वभौम सत्ता खोसिएन, उनले प्रश्न गरेका छन्। अब संसदले विधेयक पास गरे पनि नहुने उनले बताएका छन्। सत्तारूढ गठबन्धनका शीर्ष 3 नेताको बालुवाटार छलफल सकिएको छ। हिजो बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच करिब 1.5 घण्टा छलफल भएको थियो। नेताहरू बीचको छलफलमा नयाँ सरकार गठनबारे सामान्य कुराकानी भएको छ। त्यसक्रममा प्रधानमन्त्री, राष्ट्रपति, सभामुख लगायतको पदको शक्ति बाँडफाँड गरेर राष्ट्रपतिले दिएको समय सीमा भित्रै नयाँ सरकार गठन गर्नुपर्नेमा नेताहरूको समान धारणा रहेको बताइएको छ। हिजो सरकार गठनबारे सामान्य छलफल भएको र आज पुनः नेताहरू बस्ने गरी हिजोको छलफल सकिएको अध्यक्ष प्रचण्डको सचिवालयले जानकारी दिएको छ। हिजोको छलफल सकारात्मक रहेको बालुवाटार स्रोतको पनि भनाइरहेको छ। स्रोतका अनुसार माओवादी अध्यक्ष प्रचण्डले समाजवादीका अध्यक्ष नेपाललाई सँगै राखेर अब बन्ने नयाँ सरकारको नेतृत्वमा आफूलाई सघाउन प्रधानमन्त्री देउवासँग आग्रह गरेका छन्। प्रचण्डको प्रस्तावमा देउवाले ठोस जवाब नदिए पनि छलफल गर्न सकिने जवाब दिएका छन्। त्यसक्रममा नेताहरू बीच राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख लगायतका पदमा प्याकेजमा सहमति गर्नुपर्ने धारणा राखेका थिए। बिहिबार संसदीय दलको नेता चयन भए लगतै यी 3 नेता छलफलमा जुटेका हुन्। यसअघि नै प्रचण्डले देउवालाई आलोपालो प्रधानमन्त्री बन्ने सहमति अनुसार पहिलो खेपको प्रधानमन्त्रीमा आफूलाई सहयोग गर्न भनिसकेका छन्। प्रचण्डको यो प्रस्तावमा देउवाले सबै दलको संसदीय दलको नेता छानेर छलफल गर्न सकिने बताएका थिए। नेकपा माओवादी केन्द्रले संसदीय दलमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत चयन गरेको छ। हिजो सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै प्रमुख सचेतक हितराज पाण्डे निर्विरोध चयन भएका छन्। राष्ट्रिय सभातर्फ दलको नेता नारायण काजी श्रेष्ठ चयन गरिएको छ। प्रमुख सचेतक गोपीबहादुर सार्की अछामी र सचेतक गंगा कुमारी बेलबासे पहिलेदेखि नै कायम रहेका छन्। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले आगामी सरकारको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहालले गर्ने बताएका छन्। बिहिबार शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै अर्थमन्त्री शर्माले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनाउनु पर्ने बताएका हुन्। उनले प्रधानमन्त्री अध्यक्ष दाहाललाई बनाउने विषयमा भने गठबन्धनमा छलफल हुन बाँकी रहेको बताए। उनले राष्ट्रपति राजनीतिक व्यक्ति हुने उल्लेख गर्दै बाहिर आएको चर्चाले अर्थ नराख्ने
पनि बताएका छन्। उनले भने अबको सरकारको नेतृत्व हुनेवाला प्रधानमन्त्रीले गर्नुहुन्छ, जसमा मेरो तर्फबाट प्रचण्ड हुनुहुन्छ। अरूको विषयमा गठबन्धनले के भन्छ त्यो पनि थाहा हुन्छ। नेकपा माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। राष्ट्रपति राजनीतिक व्यक्तित्व हुन्छ। वरिष्ठ राजनीतिज्ञ जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीबाट राष्ट्रपति हुनुहुन्छ। राजनीतिक व्यक्तित्व राष्ट्रपति बनाउनुपर्छ भन्ने विषयमा गठबन्धनमा छलफल भएको छ। मैले देखेको दुईजना हुनुहुन्छ रामचन्द्र पौडेल र माधव नेपाल। अर्थमन्त्री शर्माले आगामी राष्ट्रपति रामचन्द्र पौडेल वा माधव नेपाल मध्ये एक हुने पनि दाबी गरेका छन्। नेकपा एमालेको सचिवालय बैठकले निर्वाचनको जनादेश अनुसार विशेष भूमिका निर्वाह गर्दै अगाडि बढ्न अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारी दिने निर्णय गरेको छ। भक्तपुरको बालकोटमा हिजो बसेको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। प्राप्त जनादेश अनुसार संसदमा विशेष भूमिका निर्वाह गर्दै अगाडि बढ्ने निर्णय गरेको नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले जानकारी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले राष्ट्रहितको मुद्दालाई पहिलो प्राथमिकता दिएर काम गर्ने बताएकी छिन्। हिजो बिहिबार शपथ ग्रहण पछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै सांसद गौतमले यस्तो प्रतिक्रिया दिएकी हुन्। उनले एउटा सांसद मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टी नै राष्ट्रहितको मुद्दामा एक भएर राष्ट्रलाई अगाडि बढाउने विषयमा निरन्तर सक्रिय रहेको बताएकी छिन्। उनले आफूहरू कानुन निर्माण गर्ने ठाउँमा आएकाले हरेक नेपाली नागरिकको जनजीविकाको विषयमा संसदमा उठाउने बताइन्। उनले तत्काल सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको पनि बताएकी छिन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू राष्ट्रपति बन्नका लागि योग्य उमेरमा पुगेको बताएका छन्। उनी आउँदो फागुन 26 गते 70 वर्ष पूरा हुँदैछन्। अध्यक्ष नेपालले यसअघि 2 पटक आफूले राष्ट्रपति पद अस्वीकार गरेको पनि बताए। बिहिबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण अघि बसेको सर्वदलीय बैठकमा सहभागी हुने क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै नेपालले यस्तो बताएका हुन्। मलाई 2064 सालमा पनि राष्ट्रपति बन्ने प्रस्ताव आएको थियो। 2072 सालमा संविधान जारी भएपछि पनि राष्ट्रपति बन्ने प्रस्ताव आएको थियो। उनले भने त्यसबेला मैले उमेरका कारण म सक्रिय राजनीति गर्ने अवस्थामा छु भनेर अस्वीकार गरेको थिएँ। उनले अहिले दलका नेताहरूसँग राष्ट्रपति को बन्ने भन्ने विषयमा छलफल नभए पनि आफू उमेरका हिसाबले उपयुक्त समयमा रहेको आशय प्रकट गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको अर्थतन्त्रले गम्भीर चुनौतीको सामना गरिरहेको बताएकी छिन्। स्वदेशी उत्पादनको प्रदर्शन र बजारीकरण गर्ने उद्देश्यका साथ हिजो बिहिबारदेखि बुटोलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रवृत्ति तथा पर्यटन महोत्सव उद्घाटन पछि राष्ट्रपति भण्डारीले व्यापार घाटा बढिरहेको, आयात नियन्त्रण नभई झनै विस्तार भएको र मुद्रा सञ्चितमा अभूतपूर्व चाप परेको बताएकी हुन्। मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउन आयात प्रतिस्थापन गर्ने खालका वन पैदावार र जडीबुटी जन्य उद्योग स्थापनामा जोड दिनुपर्ने र निर्यात बढाउनु पर्ने भण्डारीको सुझाव रहेको छ। अब जडीबुटी जन्य एवं वन पैदावारमा आधारित उद्योग स्थापनातर्फ केन्द्रित हुन र निर्यात बढाउने दिशामा लाग्न म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। उनले भने खेतीयोग्य जमिन बाँझो नराख्नका लागि युवा जनशक्तिलाई कृषि क्षेत्रमा लगाउनु पर्ने र कृषि जन्य उत्पादनलाई बढाएर मात्र व्यापार घाटा कम गर्न सकिन्छ। राष्ट्रपति भण्डारीले भैरवमा निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित रूपमा सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराएकी छिन्। राज्यको ढुकुटीमा आफ्नो परिश्रमबाट कर तिर्ने उद्यमी र किसानले सेवा प्राप्त गरून् भन्नेतर्फ ध्यान दिन सम्बन्धित निकायको ध्यान पुग्न जरुरी रहेको पनि उनको भनाइ रहेको थियो। यस्ता प्रदर्शनीले उद्योगी व्यवसाय बीच व्यवस्थापकीय अनुभव आदान प्रदान गर्न र महिला उद्यमीको संख्या वृद्धि गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेकी छिन्। केन्द्रीय कारागार कार्यालयले सिरियल किलर चार्ल्स सोब्राज कैदमुक्त भए पनि आज मात्र अध्यगमन विभागलाई बुझाउने भएको छ। केन्द्रीय कारागार जगन्नाथ देवलका सुरक्षा स्रोतका अनुसार उनलाई आज मात्र अध्यगमन विभागमा बुझाउने भएको छ। सोब्राजका वरिष्ठ अधिवक्ता गोपाल शिवाकोटीले पनि आज मात्र बुझाउने तयारी रहेको बताए। कागजातमा हस्ताक्षर गर्नुपर्ने लगायतको काम पनि सकिसकेको उनले जानकारी दिएका छन्। अध्यगमन विभागमा राख्न व्यवस्थापन नभएकाले आज मात्र उता पठाउने भएको हो। जेलबाट मुक्त
मुक्त भने भइसक्नु भयो, आज एक दिन यही बस्नुहुन्छ त भन्दा उहाँले म यही बस्छु भनेपछि यही राखियो। उनले भने अध्यागमनलाई पनि ढिलो गरी खबर भयो, बिरामी पनि हुनु भएको कारणले त्यसको व्यवस्थापन गर्नु भएको हो। शोभराजलाई आज 10 बजे मात्र बुझाइने उनले बताए। 19 वर्षदेखि कैद सजाय काटिरहेका फ्रेन्च नागरिक चार्ल्स शोभराजलाई बुधबार छाड्न र 15 दिनभित्र देश फर्काउन भन्दै सर्वोच्च अदालतले आदेश गरेपछि उनी छुटेका छैनन्। केन्द्रीय कारागारले अध्यागमन विभागलाई बुझाउने तयारी गरेको छ। शोभराजलाई कैदबाट छाडेर 15 दिनभित्र आफ्नो देश फर्काउन आवश्यक व्यवस्था मिलाउन भनेकाले अध्यागमन विभागलाई बुझाउन लागिएको कारागार कार्यालयले जानकारी दिएको छ। तर विभागले अहिलेसम्म उनलाई बुझ्ने तयार भएको सूचना नआएकाले उनलाई छोड्न नसकिएको केन्द्रीय कारागार सुन्दराका जेलर ईश्वरी प्रसाद पाण्डेले बताए। अध्यागमन विभागबाट पठाउनु भन्ने सूचना आउने बित्तिकै हामीले उनलाई छोड्नेछौँ। 19 वर्षदेखि कैद सजाय काटिरहेका फ्रेन्च नागरिक चार्ल्स शोभराजलाई बुधबार छोड्न र 15 दिनभित्र देश फर्काउन भन्दै सर्वोच्च अदालतले आदेश जारी गरे पनि उनी अझै छुटेका छैनन्। केन्द्रीय कारागारले अध्यागमन विभागलाई बुझाउने तयारी गरेको छ। बैतडीको कृष्ण माध्यमिक विद्यालयका शिक्षक धनबहादुर विष्टको अंगालोमा आफ्नो श्रीमती देखेपछि हत्या गरेको पुचौडी नगरपालिका 3 नुवादेउका प्रजा बोहरा प्रहरी समक्ष बयान दिएका छन्। शिक्षकको हत्यामा आफू संलग्न रहेको स्वीकार गरेपछि हिजो जिल्ला प्रहरी कार्यालय बैतडीले बोहरा र उनकी पत्नी विमला बोहरालाई सार्वजनिक गरेको छ। पुस 1 गते राति विमला बोहरा शौचालय जान्छु भनी बाहिर निस्किएकी थिइन्। उनी घर आउन ढिलो गरेपछि श्रीमान खोज्न पुगेका थिए। त्यो बेला आफ्नो श्रीमती शिक्षक विष्टको अंगालोमा देखेपछि उनले कुटपिट गरी हत्या गरेको बैतडीका जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रेम साईले बताए। सामान्य कुटपिटबाट घाइते भएका शिक्षकलाई उनले एउटा हातले मुख थुनेर अर्को हातले कडा वस्तुले हानेर हत्या गरेको प्रहरीले जनाएको छ। शिक्षकको हत्यामा प्रजा मात्रै संलग्न रहे पनि सब व्यवस्थापनमा भने बोहरा दम्पति नै लागेका थिए। छात्रावासमा विष्टको हत्या गरिसकेपछि दुवैजना मिलेर सब छात्रावास पछाडि फालेको उनीहरूले प्रहरीलाई बयान दिएका थिए। अभियुक्त विमला कृष्ण माध्यमिक विद्यालयको छात्रावासमा बसेर कम्प्युटर डिप्लोमा अध्ययन गरिरहेकी थिइन् भने पेशाले स्वास्थ्य कर्मी रहेका उनका श्रीमान 27 गतेदेखि होस्टेलमा उनीसँगै बस्दै आएका थिए। जिल्ला अदालतबाट 10 दिनको म्याद थपेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा प्रदर्शन उडानको सुरुवात गरिएको छ। विमानस्थलमा हिजो यति एयरलाइन्सले पहिलो प्रदर्शन उडान सफलतापूर्वक सम्पन्न गरेको हो। एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले दिउँसो 2:15 बजे पुरानो विमानस्थलबाट उडान भई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 2:27 मा अवतरण भएको जानकारी दिए। मुलुकको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो यतिले प्रदर्शन उडान सम्पन्न गरेको छ। उडानका क्रममा पाइलटहरूले विमानस्थल प्राविधिक रूपमा सञ्चालनका लागि तयार भएको प्रतिक्रिया दिएका छन्। उनले भने विमानका पाइलट प्रमोदराज गौतमले प्राविधिक रूपमा विमानस्थल अन्तर्राष्ट्रिय स्तरको भएको र अवतरण पनि सहज भएको बताए। विमानस्थल आगामी पुस 17 गतेदेखि सञ्चालनमा आउन लागेको छ। विमानस्थलमा बुद्ध एयरले पनि दिउँसो 3 बजे अवतरण गरेको थियो। अब स्वास्थ्य सम्बन्धी जानकारी। आत्महत्याको जोखिममा भएका व्यक्तिको पहिचान गर्न सकिने विश्व स्वास्थ्य संगठनले जनाएको छ। नजिकैका आफन्त तथा साथीहरूले आत्महत्या जोखिममा रहेका व्यक्तिको पहिचान गर्न सक्ने गरी विश्व स्वास्थ्य संगठनले केही लक्षण सार्वजनिक गरेको छ। पहिले आत्महत्याको प्रयास गरेका व्यक्ति, डिप्रेसन भएका व्यक्ति, सामाजिक रूपमा एक्लो वा टाढा रहेका व्यक्ति, मदिरा वा अन्य दुर्व्यसन भएका व्यक्ति, कडा किसिमका दीर्घरोग भएका वा घातक बिरामी परेका व्यक्ति, गम्भीर दुर्व्यवहार भोगेका वा हालै गम्भीर भावनात्मक आघात परेका व्यक्ति, आत्महत्याको जोखिममा रहेका व्यक्ति वा माथि उल्लेखित लक्षण भएका व्यक्तिलाई उनीहरूका आफन्त वा साथीभाइले उनीहरूसँग कुराकानी गरेर पनि सम्भावित दुर्घटना टार्न सक्ने विश्व स्वास्थ्य संगठनको भनाइरहेको छ। आफन्त वा साथीभाइले कस्तो भूमिका निर्वाह गर्ने त उनीहरूलाई विज्ञको परामर्श लिनका लागि सहयोग गर्नुपर्छ। समय समयमा भेटेर उनीहरूलाई हालखबर बुझ्नुपर्छ। आफैलाई नै हानि पुर्याउन सक्ने वस्तु तथा सामानहरू उनीहरूबाट टाढा राख्नुपर्छ। यदि उनीहरू तत्काल आत्महत्याको जोखिममा छन् भने उनीहरूलाई एक्लै छाड्नु हुँदैन र तुरुन्तै आकस्मिक सेवा केन्द्रहरूमा सम्पर्क गर्न WHO को सुझाव पनि रहेको छ। आत्महत्या गर्ने सोच आएमा सरकारले 2 वर्षदेखि सञ्चालनमा ल्याबको निशुल्क राष्ट्रिय हेल्पलाइन 1166 मा सम्पर्क गर्न राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक डाक्टर भक्तबहादुर केसीले आग्रह गरेका छन्। आत्महत्या रोकथामका निम्ति 24 घण्टा उपलब्ध निशुल्क राष्ट्रिय हेल्पलाइन
1166 रहेको छ। आत्महत्या सम्बन्धी सोच, योजना वा व्यवहार देखिएमा सो नम्बरमा 24 घण्टा नेपाल टेलिकमको प्रयोगकर्ताहरूले फोन गरी तालिम प्राप्त परामर्शदाताबाट निशुल्क परामर्श सेवा लिन सकिने केसीद्वारा जारी सूचनामा उल्लेख रहेको छ। यस्तै हेल्पलाइन नम्बर 1166 बारे प्रत्येक वडा, टोल, समुदाय, परिवार र व्यक्तिसम्म सूचना पुग्ने गरी प्रचार प्रसार गर्न केन्द्रले आग्रह गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।